सो फ्रेन्ड्स, आजको सेसनमा चाहिँ हामी यस्तै लिरिकल भिडियो एडिटिङ सिक्नेछौँ, त्यो पनि एउटा मोबाइल एप्लिकेसनबाट। सो यदि तपाईँ लिरिकल भिडियो एडिटिङमा रुचि राख्नुहुन्छ भने चाहिँ यो भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। हेलो एन्ड नमस्ते एभ्रिवान, म prazeeta विश्वकर्मा InfoNepal युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। अब ढिला नगरिकन भिडियोतिर लागौँ है त। ओके, सो सबैभन्दा फर्स्टमा चाहिँ हामी capcut भन्ने एप्लिकेसन खोल्छौँ। तपाईहरुले यसलाई प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब नयाँ प्रोजेक्टमा क्लिक गर्नुहोस् अनि तपाईको फोनमा सेभ भएका जति पनि भिडियो छन्, त्यसैगरी फोटोजहरु छन्, यो चाहिँ यहाँ आउने गर्छ। तपाईलाई कुन चाहिन्छ त्यो एड गर्दिनुस्। ओके, अब हामी यहीँनिर हाम्रो भिडियो एडिट गर्छौँ। capcut चलाउन चाहिँ अरु एप्लिकेसनको तुलनामा निकै सजिलो छ, प्लस यसको वाटरमार्क पनि इजिली रिमुभ हुन्छ। अब एड अडियोमा क्लिक गर्नुहोस् अनि त्यसमा साउन्ड्स अप्सनमा यहाँ योर साउन्ड्समा फ्रम डिभाइसमा क्लिक गर्नुभयो भने तपाईको फोनमा भएको जति पनि सङ्ग्सहरु छन् आउँछन् र त्यसैगरी भिडियोबाट मात्रै साउन्ड निकाल्न पनि सक्नुहुन्छ। आफुलाई चाहिएको साउन्डको भिडियोमा क्लिक गर्ने अनि इम्पोर्ट साउन्ड ओन्लीमा क्लिक गरिदिने। तपाईको आइसक्यो साउन्ड सबैभन्दा फर्स्टमा, त्यसलाई प्लसमा जोड्दिनुस् र त्यो तपाईको भिडियोमा आउँछ। ओके, अब तपाईले चाहिँ हो यसलाई एक साइडबाट यसरी तन्काउनु भयो भने चाहिँ यो तन्किन्छ है आरामले, अनि अडियो पनि त्यही अनुसारले अरेन्ज गर्ने। तपाईले एउटै फोटो मात्रै हाल्नुपर्छ भन्ने आवश्यक छैन है। त्यहाँ साइडमा तपाई प्लस भन्ने अप्सन देख्नुहुन्छ होला, हो त्यसमा क्लिक गरेर फेरि त्यही फोटो र भिडियोको अप्सन आउँछ, एड गर्न सक्नुहुन्छ है त। अब ब्याक बटनमा क्लिक गरेर यसको पहिला फर्म्याट चेन्ज गरौँ। युट्युबको फर्म्याट चाहिँ 16:9 हो। तपाईले आफूलाई चाहिएको फर्म्याट चुज गर्न सक्नुहुन्छ, साथै फोटो रिसाइज गर्न सक्नुहुन्छ। अब हामी ब्याक जाउँ र केही इफेक्ट्स पनि एड गरौँ। थुप्रै इफेक्ट्सहरु छन् हामीसँग, त्यो पनि कम्प्लिट फ्री छन् है। तपाईले आफूलाई मन परेको इफेक्ट चुज गरेर हाल्नुस्। मैले यो हाले र राइट क्लिक गर्नुस्। त्यो तपाईको भिडियोमा यसरी आउँछ र अघि भने जस्तै यसलाई पनि तन्काइदिने आफ्नो भिडियोसम्म। यसमा छानी जति इफेक्ट एड गरे नि केही फरक पर्दैन। थुप्रै अप्सन्स छन्, आफूलाई चाहिएको मन परेको एड गर्नुस् र यसरी आफ्नो भिडियोमा अरेन्ज गर्नुस्। यसको कन्ट्रोल्सहरु चाहिँ बिस्तारै एप चलाउँदै गएपछि आफै जान्नुहुनेछ। अब स्टिकर्सहरु एड गरौँ। हामी चाहिँ स्टिकर्स है, त्यसैगरी इफेक्ट्सहरु चाहिँ आफ्नो भिडियो अझै राम्रो देखाउनको लागि प्रयोग गर्छौँ र स्टिकर आफूलाई उपयुक्त लागेको ठाउँमा सारेर कुनै पनि पार्टमा प्रयोग गर्न सकिन्छ। यसरी अगाडि पछाडी गर्दै कहाँदेखि ठिक हुन्छ त्यहाँदेखि टक्क आफ्नो स्टिकरलाई म्यानेज गर्ने। तपाईले अझै स्टिकर एड गर्दैछु म चाहिँ। यसलाई दुईटा अम्लाले यसरी सानो ठुलो पनि बनाउन सकिन्छ है त। अब यो स्टिकर चाहिँ तपाईलाई पुरै भिडियोमा चाहिन्छ भने यसरी पुरै भिडियोमा पुल गर्ने, हैन भने आफूलाई जति पार्टसम्म चाहिएको छ त्यति पार्टसम्म युज गर्ने। मैले चाहिँ फुल भिडियोमा युज गरे। तपाईले देख्न सक्नुहुन्छ अलरेडी कति डेकोरेट भइसकेको छ हाम्रो भिडियो। अब अझै म एउटा टल्किने खालके स्टिकर युज गर्दैछु। सो तपाईले पनि डिफरेन्ट स्टिकर्स त्यस्तै इफेक्ट्ससँग एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ आफ्नो भिडियोमा है। capcutको बेस्ट पार्ट भनेकै यसमा कुनै प्रिमियम भर्जनको झन्झट नै नहुनु हो। ओके, अब हामी फेरि ब्याक गएर टेक्स्ट एड गर्छौँ। अब त्यसको लागि चाहिँ एड टेक्स्टमा क्लिक गरेर आफ्नो लिरिक्स लेख्नुहोस् तपाईँ, अनि त्यसपछाडि हामीसँग थुप्रै एन्ड राइटिङहरु छन् है। मन परेको चुज गर्नुस् अनि इफेक्ट्समा क्लिक गरेर इफेक्ट्स पनि एड गर्दा हुन्छ, प्लस यसको कलर पनि चेन्ज गर्दा हुन्छ, अनि यसलाई जता मन लाग्छ त्यता लगेर प्लेस पनि गर्दा हुन्छ। मलाई चाहिँ अहिले आएर त्यो अघिको इफेक्ट मन परेन, सो म त्यसलाई डिलिट गर्दैछु। ओके, अब गोइङ ब्याक हामी फेरि त्यसरी नै आफ्नो अरु टेक्स्टहरुलाई पनि एडिट गरौँ है त। अब लिरिकल भिडियो बनाउँदाखेरि चाहिँ तपाईले लिरिक्समा एकदम ध्यान दिनुपर्ने हुन्छ है। एक्ज्याक्टली लिरिक्स कहाँबाट सुरु भएको छ गीतको र कहाँ सकिन्छ, अनि ए स्टाइलमा गएर एनिमेसन चेन्ज गर्छौँ हामी। सो इनमा वेभ इन र आउटमा वेभ आउट हालेर इक्वल टाइमिङ मिलाउँछौँ र राइट गर्छौँ। त्यसले चाहिँ एकदमै राम्रो लुक दिन्छ भिडियोलाई, तपाईँ एकचोटि हेर्न सक्नुहुन्छ। त्यसरी नै गीत अनुसारले लिरिक्स एड गर्ने है, एन्ड राइटिङ चेन्ज गर्ने, इफेक्ट्सहरु युज गर्न मन छ भने युज गर्ने, अनि एनिमेसन चाहिँ एउटा यो स्लाइड राइट अनि आउटमा ठ्याक्क त्यसको अपोजिट डाइरेक्सनमा स्लाइड लेफ्ट गर्नुभयो भने चाहिँ एउटा राम्रो एनिमेसन आउँछ है। यसलाई पनि आफूलाई चाहिएको साइजमा बनाउने र लिरिक्स अनुसार यसको पनि साइज चेन्ज गर्दै मिलाउने।
फेरि त्यसरी नै बाँधिएको भन्ने लिरिक्स है मैले प्रयोग गरेको गीतको तपाईहरुले एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ। यो ह्यान्ड राइटिङ इफेक्ट्स है बबल भन्ने एउटा अप्सन छ, एनिमेसनहरु छन्। अब यो एनिमेसन चाहिँ अघिकै जस्तो ठ्याक्क लेफ्ट थियो भने राइट र राइट थियो भने लेफ्ट उल्टो गर्दिनु है अघिको भन्दा, अनि यो टाइम पनि ठ्याक्क बीचमा मिलाइदिनु। अनि त्यस पछाडिबाट यसलाई तल यसरी ड्र्याग गर्यो भने ठेलो भने चाहिँ तल जान्छ यो, अनि माथिको लिरिक्स चाहिँ ठ्याक्क बीचको जहाँसम्म छ त्यहाँसम्म मिलाउने। अनि त्यस पछाडिबाट दुईटालाई हामी एकैचोटि क्रस गर्छौँ है। यो एनिमेसन चाहिँ एकदमै राम्रो देखिन्छ। मैले अघि मेरो सुरुमा भिडियो देखाउँदा त्यहाँ तपाईले देख्नु भएको थियो होला। सो यसरी गर्दाखेरि यो राम्रो देखिन्छ। एउटा मैले तपाईहरुलाई सिकाएँ, तपाईहरुले पनि यसरी नै 2-3 वटा ट्राई गरेर के राम्रो देखिन्छ मजाले हेर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ है। यसरी नै लिरिक्स एड गर्ने, इफेक्ट्सहरु युज गर्ने, ह्यान्ड राइटिङ युज गर्ने, एनिमेसन युज गर्ने र एउटा राम्रो भिडियो रेडी गर्ने। तपाईहरुले बिस्तारै बिस्तारै यो एप्लिकेसन चलाउँदै गएपछि युज टु भइहाल्नुहुन्छ। चलाउन एकदमै सजिलो छ अरु एप भन्दा है। सो अब चाहिँ तपाईहरु सबैले पनि मैले जस्तै आफ्नै मोबाइल फोनबाट लिरिकल भिडियो एडिट गर्न सक्नुहुन्छ भन्ने आशा राखेकी छु। अब सबै भिडियो एडिट गरिसकेपछि चाहिँ त्यसरी ठुलो बनाएर हेर्न नि सक्नुहुन्छ। ल अब एक्सपोर्ट गर्न चाहिँ यहाँ क्लिक गर्नुस् र एक्सपोर्ट बटनमा क्लिक गर्नुस्। तपाईको एकदम फुल एचडी क्वालिटीको भिडियो चाहिँ ग्यालरीमा गएर बस्छ। यति गरिसके पछाडी फ्रेन्ड्स, यदि तपाईहरुलाई पनि यस्तै भिडियो एडिटिङ ट्युटोरियल हेर्न मन पर्छ भने चाहिँ यो च्यानललाई सब्स्क्राइब गर्न पक्कै पनि नबिर्सनु होला। हस्त नमस्ते।